के छ केटाकेटी हो पढ्ने हैन त एडुवान नेपालसँग। आज चाहिँ हामी क्लास 10 को चाहिँ म्याथ बुकको च्याप्टर 14 ट्रिग्नोमेट्री बारेमा डिस्कस गर्न गइरहेको छौं। मैले यहाँ लेखेको छु हेर त, ट्रिग्नोमेट्री हाइट एन्ड डिस्टेन्स। बेसिकली हामीलाई एसई मा चाहिँ यसबाट चाहिँ हाइट एन्ड डिस्टेन्सबाट चाहिँ म्याक्सिमम क्वेशन आउँछ है। ल अब यहाँ हेरौँ त, ट्रिग्नोमेट्री च्याप्टरको नामै नबुझिकन चाहिँ हामी च्याप्टर अगाडि बढ्दैनौँ है। अब ट्रिग्नोमेट्री भनेको चाहिँ ग्रीक वर्ड हो। ट्रिग्नोमेट्रीमा ट्राई भनेको चाहिँ तीनवटा, गोनो भनेको चाहिँ एंगल, मेट्री भनेको मेजरमेन्ट, तीनवटा एंगल भएको ट्रायंगलको मेजरमेन्ट हो ट्रिग्नोमेट्री भने है। तर स्पेशली हामीले चाहिँ राइट एंगल ट्रायंगल मेजर गर्छौं। किन त? किनभने यो एकदमै स्पेशल छ, म जस्तै। ल अब यहाँ हेर त, यो राइट एंगल ट्रायंगल छ र यसको नामकरण गरेर हुन्छ, म नामकरण नै गरिदिन्छु। यसको नाम, यो पोइन्टको नाम ए, यो पोइन्टको नाम बी, यो पोइन्टको नाम सी। ल अब यहाँ हेर त, जहिले पनि हामीले राइट एंगल ट्रायंगलमा चाहिँ हाइपोटेनस परपेन्डिकुलर बेस चाहिँ पत्ता लगाउनु पर्छ। अब त्यो कसरी पत्ता लगाउने भन्दाखेरि यहाँ हेर त, जहिले पनि राइट एंगलको अपोजिट साइडको सबभन्दा लंगेस्ट पार्ट के हो? हाइपोटेनस हो। के हो? हाइपोटेनस हो। र अनि त्यसपछि त्यो भन्दा अलि सानो भनेको परपेन्डिकुलर हो है। जहिले पनि बेस एंगल दिएको हुन्छ, बेस एंगलको अपोजिटको साइड चाहिँ के हो त? परपेन्डिकुलर हो। र बेस एंगल जेमा बनाएको छ त्यही साइडलाई हामीले बेस मान्छौं है त। अब यति त बुझ्यौ हामीले। अब यहाँबाट ट्रिग्नोमेट्री रेशियो चाहिँ कसरी निकाल्ने त्यो फर्मुला म ट्रिक सिकाउँछु है तिमीलाई, ट्रिक ध्यान दिएर सुन्ने। अब यो मैले यहाँ सर्ट एन्ड रेशियोहरु दिएको छु। साइन थीटा, मानिलियो यो एंगल चाहिँ थीटा भयो भने यहाँबाट साइन थीटाको भ्यालु कसरी निकाल्ने, कस थीटाको भ्यालु कसरी निकाल्ने, टेन थीटाको भ्यालु कसरी निकाल्ने, मैले यहाँ फर्मुला लेखेको छु, पी बाइ एस, बी बाइ एस र पी बाइ बी। तर एडुवान नेपाल किन स्पेशल छ भन्दाखेरि ट्रिकले गर्दाखेरि, पढ्ने ट्रिकले गर्दाखेरि स्पेशल छ। साइन पेन हरायो, कसले चाहिँ भेटायो होला? तैले पो भेटाइस् कि भनेको। साइन भनेको साइन भइहाल्यो, पेन हरायो भनेको पी बाइ एच। ल अब साइन पेन हरायो भनेको के हो त? साइन भनेको पेन भनेको पी बाइ एच भइहाल्यो। अनि कसले भेटायो होला भनेको कस भइहाल्यो। भेटायो होला भनेको भेटाएको बी भइहाल्यो, होलाको एच, बी बाइ एच। तैले पो भेटाइस् कि भन्दाखेरि के हो त? तै भनेको चाहिँ 10 मानौ है, यहाँ चाहिँ अलिकति मिल्दैन, मिलाएर बुझ्ने तिमीहरूले। तैले पो भेटाइस् कि, साइन पेन हरायो कसले, साइन पेन हरायो कसले भेटायो होला? तैले पो भेटाइस् कि। यो एउटा ट्रिक भयो। अर्को ट्रिक भनेको मैले पनि सुरुमा साइन कस 10 को रेशियो पढ्नलाई युज गरेको ट्रिक हो, जुन चाहिँ 5 बजे पण्डित हरि हरि बोल। अब यहाँ टक्क टक्क राखिदिने, यो सुरुको साइनको, यो कसको, यो 10 को। अब तिमीलाई जुन चाहिँ इजी लाग्छ त्यही नै गर्ने है त। ल अब यो कुरा त भइहाल्यो। अब विशेष गरी अब हामीलाई चाहिँ एक्जाममा क्वेशन आउने भनेको चाहिँ एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसनबाट है। अब यहाँ हेर त तिमीहरूले, मैले यसरी यहाँ उभिरहेको छु, मैले मास्तिर मेरो मानिलियो यहाँ अगाडि चाहिँ एउटा रुख छ, रुखको यसरी मास्तिर हेरे भने मेरो यो आँखाको लेभलबाट चाहिँ माथि जुन एंगल बन्छ नि, मैले हेरेको एंगल के हो, त्यो एंगललाई चाहिँ के भनिन्छ त? एंगल अफ एलिभेसन। एलिभेसन भनेको चढ्नु, माथि माथि चढ्नु भनेको मास्तिर हेर्नु के। यो आँखाको जुन बेसको लेभल छ नि, हो लेभलबाट मैले जति माथि हेर्छ नि, हो यहाँ यस्तरी एंगल बन्छ कि, यस्तो यस्तरी एंगल यसरी बढ्दै बढ्दै जान्छ, हो त्यो एंगललाई के भनिन्छ त? एंगल अफ एलिभेसन भनिन्छ है। अनि यो कन्फ्युज हुन्छ नि यो कुरामा, तिमीले एकदम ध्यान दिएर बुझ्ने नि। र अर्को भनेको एंगल अफ डिप्रेसन। अब एंगल अफ डिप्रेसन भन्दाखेरि अब डिप्रेसनमा गएको मान्छेहरु यसो झोक्राएर हिँड्छ नि, हिँड्छ कि हुँदैन? र अस्ति एउटा मिम चलेको थियो नि, डिप्रेसन हो, डिप्रेसन भएको मान्छे यसरी निहुरेर हेर्छ। ल एंगल अफ डिप्रेसन भने नि के हो भन्दाखेरि, हामीले जसरी एउटा कुनै पनि छतको माथिबाट चाहिँ मुनतिर हेर्दाखेरि जुन हाम्रो आँखाको लेभलबाट चाहिँ तलतिर एंगल बन्छ नि, यसरी यो सिधाबाट चाहिँ तलतिर एंगल बन्छ नि,
हो त्यो एङ्गललाई चाहिँ के भनिन्छ त एङ्गल अफ डिप्रेसन भनिन्छ ल हामीले अब यहाँ हेर त मैले अब तिमीहरूलाई इक्जाम्पल गरेर त देखाएँ तर अब त्यसलाई पनि केही न केही त नामाकरण गर्दैछ अब त्यसलाई के नामाकरण गरेछ भन्दाखेरि जस्तै अब एङ्गल अफ एलिभेसनमा चाहिँ जब हामीले मासतिर हेर्छौँ नि त्यो साइडलाई चाहिँ जस्तै यहाँबाट मासतिर हेर्दाखेरि चाहिँ के भन्छ त त्यो साइडलाई चाहिँ लाइन अफ साइट भन्छ के भन्छ त लाइन अफ साइट भनेको हेरेको लाइन भन्छ त्यसलाई है र जुन जुन एङ्गलबाट जुन बेसबाट चाहिँ हामीले मासतिर हेरेछौँ नि हो त्यो बेस लाइन चाहिँ होराइजन अथवा होरिजेन्टल लाइन भनिन्छ है जुन हामीले तलतिर हेरिरहेछौँ त्यसलाई लाइन अफ साइट भनिन्छ र जुन बेसबाट चाहिँ हामीले तलतिर हेरिरहेछौँ त त्यसलाई होराइजन भनिन्छ यो कुरा चाहिँ नबिर्सिने हेर त अब जस्तै तिमीले एङ्गल अफ एलिभेसनलाई डिफाइन गर्नु पर्यो भने नि के गर्ने भन्दाखेरि द एङ्गल विच इज मेड बिट्विन द लाइन अफ साइड एन्ड होराइजन while looking upward this is called angle of elevation है अब जस्तै यस्तै गरी अब एङ्गल अफ डिप्रेसन पनि त्यही हो जस्ट अपवार्ड र डाउनवार्ड को मात्र फरक हो हैन जस्तै द एङ्गल मेड बिट्विन होराइजन एन्ड लाइन अफ साइड while looking downward is called depression upward is called elevation